हामी यो क्वेशन्सहरु डिस्कस गर्न गइरहेछौं। जसमा फर्स्ट नम्बरमा के छ भने भन्छ अ रेडिएटिभ सब्स्टेन्स has a half life of 1 hour. The fraction of substance that would remains undecayed in 3 hours will be भनिरहेछ। यानी कि यसमा चाहिँ हामीलाई हाफ लाइफ दिइरहेछ 1 hour र टोटल टाइम भनेको 3 आवर दिइरहेछ रेडिएटिभ सब्स्टेन्सको र यसको चाहिँ यो n/n0 को फ्र्याक्सन निकाल्नलाई भनिरहेछ। यो सिम्पल छ, यसको हामीलाई रिलेसन थाहा छ n/n0 = 1/q टु द पावर n हुन्छ, जसमा चाहिँ यो n भनेको के हुन्छ भने t र t हाफ को रेशियो हुन्छ है। यो राम्ररी याद राख्नु। यसमा यो 1/2 टु द पावर यो t/t हाफ मा 3/1 गर्ने हो भने यो 1/8 हुन जान्छ र यसलाई चाहिँ हामीले 100 दिएर मल्टिप्लाई गर्ने हो भने यो 12.5 हुन जान्छ, यो पर्सेन्टेज हुन जान्छ। त्यसैले यसको आन्सर के हुन्छ भने यसको आन्सर बी हुन्छ। र स्टुडेन्ट्स यो पोइन्टबाट बढी न्युमेरिकल्सहरु सोधिरा हुन्छ, जसमा चाहिँ अरु चाहिँ यसमा के सोधिरा हुन्छ भने रेट अफ डिसइन्टिग्रेसन कति हुन्छ अरे। रेट अफ डिसइन्टिग्रेसन dn/dt भनेको चाहिँ हाम्रो कति हुन्छ भने लेम्डा नट हुन्छ, लेम्डा n नट हुन्छ या n हुन्छ। यो n भनेको चाहिँ नम्बर अफ सब्स्टेन्स एट दैट इन्स्टेन्ट हुन्छ है। यो टाइम इन्टरभलमा कति नम्बर अफ सब्स्टेन्स छ त्यो भनेको n हुन्छ। यसरी चाहिँ हामी के गर्छौं भने रेट अफ डिसइन्टिग्रेसनलाई क्याल्कुलेट गर्न सक्छौं। यहाँ चाहिँ हामी चाहिँ यो चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ 1/8 हुन्छ, यो 1/8 को 100% गर्यो भने 12.5% हुन्छ। यसरी याद राख्ने। र यो भने चाहिँ एउटा रिलेसन हो, यो रेट अफ डिसइन्टिग्रेसन को रिलेसन हो यो। र त्यसपछि चाहिँ हामीलाई चाहिँ कस्तो भने हाफ लाइफ निकाल्नलाई भनिरहेको हुन्छ। यो हाफ लाइफ भनेको चाहिँ 0.693 बाइ लेम्डा हुन्छ। यो फर्मुला याद राख्ने। त्यसरी चाहिँ मिन लाइफ सोधिरा हुन्छ। यो मिन लाइफ भनेको चाहिँ रेसिप्रोकल अफ यो चाहिँ डिके कन्स्ट्यान्ट हुन्छ है। लेम्डालाई डिके कन्स्ट्यान्ट भन्छ यहाँ। त त्यसरी चाहिँ हामी के गर्छौं भने निकाल्न सक्छौं। र यसलाई चाहिँ हामीले यो भ्यालु चाहिँ यो भ्यालुलाई चाहिँ हामी जस्तो लेम्डा छ, लेम्डाको भ्यालु चाहिँ यहाँ हामीले चाहिँ t हाफ को टर्ममा यो t मिनलाई निकाल्न खोज्यो भने यहाँ जसरी यो हाफ लाइफ यहाँ यो t मिन के भन्छ डिके कन्स्ट्यान्ट यहाँ जान्छ र हाफ लाइफ यहाँ आयो भने यो कस्तो हुन्छ भने 1/0.693 बाइ t हाफ हुन जान्छ। यो t हाफ माथि गयो भने यो कस्तो हुन्छ भने 1/0.693 को भ्यालु भनेको चाहिँ 1.4 हुन्छ इन्टु यो t हाफ हुन्छ। यो रिलेसन पनि याद राख्ने। यो रिलेसनहरु पनि कहिले काहीँ एक्जाममा सोधिरा हुन्छ। यो t मिन र t हाफ को रिलेसन भनेको t मिन = 1.4 इन्टु t हाफ हुन्छ। र यसरी चाहिँ हामी हाफ लाइफले क्याल्कुलेट गर्न सक्छौं। डिके रेट अफ डिके हामी यसरी क्याल्कुलेट गर्न सक्छौं। र यो भनेको चाहिँ हाम्रो रेट अफ फ्र्याक्सन जो हामीलाई t र t हाफ को रिलेसनबाट जो निकाल्नु पर्छ त्यो भनेको यस्तो हुन्छ है। यो याद राख्ने। र अर्को भनेको यो n = टोटल टाइम र t हाफ को रेशियो हुन्छ। यो पनि याद राख्ने। यसमा चाहिँ यो चाहिँ न्युमेरिकल्स गर्दाखेरि चाहिँ फर्मुलाहरु चाहिरा हुन्छ। र अर्को कुरा के भने स्टुडेन्ट्स कहिलेकाहीँ यो रेडियो यो कार्बन डेटिङ मेथड जो हुन्छ जसबाट चाहिँ कुनै पनि सब्स्टेन्सहरुको चाहिँ डेट जो के भन्छ लाइफ स्पान जो निकाल्ने काम गरिन्छ। जस्तो मानौ कुनै सब्स्टेन्स छ जस्तो हाम्रो चाहिँ डायनासोर्सहरुको चाहिँ एक्जिस्टेन्स कति वर्ष अगाडि भएको थियो, त्यस्तो कुराहरुको जो त्यो डायनासोर्सको बडीमा भएको जो एलिमेन्टहरु हुन्छ तिनीहरुलाई चाहिँ जो टाइम पिरियड निकाल्ने गर्छ कति पहिलेको हो भन्ने कुरा त्यसलाई चाहिँ के भन्छ भने कार्बन डेटिङ मेथडबाट निकालिन्छ। त्यो रेडियो कार्बन डेटिङ भन्छ है। त्यो रेडियो कार्बन डेटिङ चाहिँ कसरी निकालिन्छ भने त्यसको लागि पनि एउटा फर्मुला छ। जो फर्मुला भनेको चाहिँ हामीलाई खास त्यति चाहिँ कम्पिटिसन एक्जाममा सोधिरहेका हुँदैन, तर कहिलेकाहीँ चाहिँ सोध्न सक्छ। त्यो धेरै सिम्पल छ। त्यो कस्तो हुन्छ भने यो t = 1/lambda log e r0/r हुन्छ। यस्तो फर्मुला हुन्छ। यो भनेको r भनेको चाहिँ हाम्रो के हो रेट अफ डिसइन्टिग्रेसन हो। यो इनिशियल हो र यो कुनै इन्स्ट्यान्टको रेट अफ डिसइन्टिग्रेसन हो। यो भनेको चाहिँ हाम्रो डिके कन्स्ट्यान्ट हो। यो भनेको टाइम भनेको चाहिँ कुनै एलिमेन्टको टाइम पिरियड हो। यानी कि यो एलिमेन्ट कति टाइमदेखि चाहिँ एक्जिस्ट भइरहेछ भन्ने कुरा हामी यो डेटिङ मेथडबाट निकाल्न सक्छौं, जसको फर्मुला यो हो। र अर्को कुरा के भने स्टुडेन्ट्स कि कुनै पनि जो रेडियोएक्टिभ सब्स्टेन्सहरु हुन्छ त्यो सब्स्टेन्सहरु जो डिसइन्टिग्रेट हुन्छ जन कि आयनाइज जो भइरहेको हुन्छ त्यसको चाहिँ त्यसलाई चाहिँ डिटेक्ट गर्ने चाहिँ इन्स्ट्रुमेन्ट जो हुन्छ त्यो भनेको जिगर म्युलर डिभाइस हो है। जसबाट चाहिँ के गरिन्छ भने त्यो सब्स्टेन्सहरु जो रेडियो सब्स्टेन्सहरुमा चाहिँ पार्टिकल्सहरु जो निस्किन्छ तिनीलाई डिटेक्ट गर्ने काम गर्छ। यो पनि कहिले काहीँ चाहिँ सोधिरा हुन्छ यो कम्पिटिसन एक्जामहरुमा है। ओके, यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि र अर्को कुरा स्टुडेन्ट्स यसमा चाहिँ कहिले काहीँ चाहिँ रेडियोएक्टिभ सब्स्टेन्सको रेट अफ हाम्रो के भन्छ जस्तो यो हाम्रो फर्मुला छ कि यो dn/dt जो छ dn/dt यो चाहिँ हाम्रो चाहिँ लज अफ रेडियोएक्टिभिटी हो है। यो चाहिँ हाम्रो एउटा ल हो कि यो जो छ रेट अफ डिसइन्टिग्रेसन अफ सब्स्टेन्स जो हुन्छ दैट्स इन्स्ट्यान्ट
अफ नम्बर अफ पार्टिकल्समा डाइरेक्टिभ हुन्छ। यो एउटा चाहिँ हाम्रो ल हो। र अर्को ल भनेको के हो भने रेडियोएक्टिभिटीमा चाहिँ हाम्रो सब्स्टान्स इमिट भइरहेको हुन्छ। जस्तो मानौँ हाम्रो अल्फा बिटा एन्ड गामा पार्टिकल्सहरू जुन निस्किरहेको हुन्छ त्यो चाहिँ अल्फा बिटा र गामा पार्टिकलहरू सिमिल्टेनियसली चाहिँ इमिट हुँदैन, यो 1 बाइ 1 इमिट हुन्छ है। एउटा कुरा भयो। अर्को कुरा के भने यो रेडियोएक्टिभ सब्स्टान्सहरू जो इमिट हुने प्रोसेस जो हुन्छ त्यो एक्सटर्नल फ्याक्टरहरूमा डिपेन्डेन्ट हुँदैन है। त्यो नम्बर अफ पार्टिकल्स न्युक्लियसमा एक्जिस्ट हुन्छ त्यसमा मात्रै डिपेन्डेन्ट हुन्छ। त्यसको 3 वटा लजहरू छ। रेडियोएक्टिभिटीको 3 वटा ल छ जसमा चाहिँ हाम्रो के छ भने यो चाहिँ फर्स्ट ल यो, सेकेन्ड ल, थर्ड ल यो, त्यस्तो चाहिँ हुँदैन। यसको 3 वटा ल छ जसमा चाहिँ के फर्स्टमा के भन्छ भने कुनै पनि सब्स्टान्स जो डिसिन्टिग्रेट हुन्छ त्यो नम्बर अफ सब्स्टान्समा डिपेन्डेन्ट हुन्छ है। यो चाहिँ जस्तो रेट अफ डिसिन्टिग्रेसन अफ सब्स्टान्स जो छ त्यो भनेको डाइरेक्टली इक्वल टु नम्बर अफ सब्स्टान्स एट दैट इन्स्टेन्टमा डिपेन्डेन्ट हुन्छ। र अर्को कुरा के भने यो चाहिँ हाम्रो रेडियोएक्टिभ सब्स्टान्सहरू जो इमिट भइरहेको हुन्छ जस्तो अल्फा बिटा एन्ड गामा पार्टिकल्स छ यो भनेको 1 बाइ 1 इमिट हुन्छ। एउटा इमिट हुन्छ भने अर्को इमिट हुँदैन, यानि कि अल्फा भयो भने यो दुईटा हुँदैन, बिटा भयो भने यो दुईटा हुँदैन, गामा भयो भने अल्फा बिटा हुँदैन, त्यस्तो हुन्छ। र अर्को कुरा के हुन्छ भने यो रेडियोएक्टिभिटी जो छ त्यो एक्सटर्नल फ्याक्टरमा डिपेन्डेन्ट हुँदैन है। स्ट्रेस स्ट्रेन जो हुन्छ जस्तो टेम्परेचर भयो, प्रेसर भयो, त्यस्तो कुरामा डिपेन्डेन्ट हुँदैन। ओके, त्यसपछि चाहिँ हाम्रो के छ भने यो सेकेन्ड नम्बरमा छ। सेकेन्ड नम्बरमा के भनिरहेछ भने यो चाहिँ हाम्रो क्वान्टाइजेसन अफ एनर्जीबाट सोधिरहेछ। भन्छ एनर्जी रिक्वायर्ड टु स्टार्ट हाइड्रोजन एटम फर्म n equal to 1 to n equal to 2 energy state is 10.2 electron volt है। र wavelength of the radiation emitted by the atom when it goes back to the ground state is equal to भनेको मतलब के भनिरहेछ भने जस्तो मानौ एउटा एटम छ, यो एटममा के छ भने दुईटा स्टेट अफ एनर्जीलाई देखाइरहेछ। एउटा फर्स्ट एनर्जी लेभल यो n equal to 1 र अर्को चाहिँ n equal to 2 देखाइरहेछ। यो n equal to 2 भयो। अब यसमा के भनिरहेछ भने यो चाहिँ एक्साइट हुन्छ अरे फर्स्ट एनर्जी लेभलबाट एउटा चाहिँ एटम जो छ हाइड्रोजन एटम त्यो चाहिँ एक्साइट हुन्छ कहाँ भन्दाखेरि सेकेन्ड एनर्जी लेभलमा एक्साइट हुन्छ भन्ने। यहाँ चाहिँ एनर्जी यहाँ भनेको छ एनर्जी रिक्वायर्ड हो। यहाँ चाहिँ लोअर एनर्जी लेभलदेखि चाहिँ हायर एनर्जी लेभलमा चाहिँ एटमलाई जम्प गर्नको लागि एनर्जी चाहिन्छ। यहाँ एनर्जी उसलाई कति चाहिरहेछ भने 10.2 इलेक्ट्रोन भोल्ट चाहिरहेछ। र त्यसपछि के भइरहेछ कि यो चाहिँ यहाँबाट फेरि कम ब्याक टु ग्राउन्ड स्टेट हुन्छ, यानी फर्स्ट एनर्जी लेभलमा फेरिदेखि ब्याक हुन्छ भने यसले चाहिँ रेडिएट गर्ने चाहिँ वेभलेन्थ जो हुन्छ त्यो वेभलेन्थ कति हुन्छ, यो एनर्जीको वेभलेन्थ कति हुन्छ। यसले भनिरहेछ यहाँबाट यहाँसम्म जानको लागि एनर्जी यति चाहिन्छ र फेरि यहाँदेखि यहाँसम्म जम्प गर्नको लागि चाहिँ यो जो एनर्जी रेडिएट गर्छ त्यो एनर्जीको वेभलेन्थ कति हुन्छ भनेर सोधिरहेछ। तो यहाँ चाहिँ स्टुडेन्ट्स हामी के गर्न सक्छौं भने वेभलेन्थ निकाल्ने डाइरेक्ट हाम्रो फर्मुला छ जो बोर्ड्सको हाइड्रोजन एटमको एनर्जीलाई चाहिँ हामीले इन्टरप्रेट गरेका छौं जसमा 1 by lambda = 1 by n1 square minus 1 by n2 square गरेर निकाल्छौं। त्यसमा चाहिँ हामीले के गर्न सक्छौं भने n = हाम्रो 1 हुन्छ है, n = चाहिँ 1 को स्क्वायर माइनस n2 = 2 हुन्छ। यो n = 1 n2 = 2 हुन्छ। यसलाई चाहिँ हामीले हेर्ने हो भने यहाँ राइट वर्ग कन्स्ट्यान्ट पनि हुन्छ है। यो चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि 1 by lambda into r 1 by lambda = r into 1 by n1 square minus 1 by n2 square हुन्छ। यसरी हेर्ने हो भने 1 by n1 square = 1 by 2 को स्क्वायर यो राइट वर्ग कन्स्ट्यान्ट हुन्छ। राइट वर्ग कन्स्ट्यान्ट 1.097 into 10 to the power 7 हुन्छ भ्यालु। र यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्ने हो भने 1 हुन्छ माइनस 1/4 हुन्छ। र यसलाई अझै क्याल्कुलेट गर्ने हो भने यो चाहिँ हाम्रो 3 4 minus 1 भनेको 3/4 हुन्छ। 1.097 into 10 to the power 7 into यहाँ कस्तो हुन्छ भन्दाखेरि 3/4 हुन जान्छ है। 3/4 भयो भने 1 by lambda = यति हो। त lambda = हाम्रो कति हुन्छ भन्दाखेरि यो चाहिँ 4/3 into 1.097 into 10 to the power 7 हुन्छ। यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्ने हो भने 4/ त्यतिकै पनि क्याल्कुलेट गर्न सक्छौं स्टुडेन्ट्स हामी यसलाई। त्यही पनि हामी एकपल्ट एक्ज्याक्ट भ्यालुजको हेरौँ कति आउँछ। त्यसको लागि चाहिँ हामीले 4/3 into 1.097 into 10 to the power 7 गर्ने हो भने यसको भ्यालु कति आउन जान्छ भन्दाखेरि 1.02242628 यानी कि यसको भ्यालु कति आउन जान्छ भन्दाखेरि 1210 into 10 to the power -10 मिटर हुन जान्छ। यस्तो हुन जान्छ। यसलाई चाहिँ हामीले यहाँ चाहिँ यो भ्यालुसँग कम्प्यारिजन गर्ने हो भने यहाँ चाहिँ हाम्रो
एङ्स्ट्रममा भन्दैछ है। यतिलाई हामीले नेग्लेक्ट गर्यो भने के हुन्छ, एङ्स्ट्रम हुन्छ। त 120 भन्दाखेरि यसको यो भ्यालु त हुँदै भएन, सी नम्बरको भ्यालु, यो भ्यालु पनि नियरली अबाउट आएन र यो भ्यालु पनि आएन, त नियरली अबाउट भ्यालु चाहिँ हाम्रो यो बी आउँछ है। यस्तो क्वेशन्सहरुमा के हुन्छ भने एक्ज्याक्ट एन्सर दिएको हुँदैन है। एक्ज्याक्ट एन्सर दिएन भने त्यसको नियरली अबाउट जुन भ्यालु हुन्छ त्यो भ्यालुलाई हामी चुज गर्ने हो। सी नम्बरको कुनै हालतमा पनि हुँदैन, यो दुईटा पनि के छ भने यसको नियरली अबाउटमा आउँदैन, त यो भन्दा बढी भनेको हाम्रो बी हुन्छ, त्यसैले हामी बी चुज गर्ने। र स्टुडेन्ट्स यसको लागि फर्मुला चाहिँ यो छ है। फर्मुला चाहिँ हाम्रो के हो भने 1/λ = r * 1/n² - 1/2n² हो। यो चाहिँ हामीले चाहिँ बोर्सको फर्मुलालाई, बोर्सको इनर्जीलाई चाहिँ हामीले इन्टरप्रेट गरेर निकालेको हो है। र यसमा चाहिँ के छ भन्दाखेरि यो जो इनर्जी छ यहाँ हाम्रो यो 1.2 इलेक्ट्रोन भोल्ट अफ इनर्जी, जति इनर्जी यहाँदेखि यहाँसम्मलाई जानको लागि चाहिन्छ त्यतिकै यहाँदेखि यहाँसम्म आउँदाखेरि रेडिएट हुन्छ है। त्यसरी पनि हामी निकाल्न सक्छौँ। E = hc/λ गरेर पनि यसलाई निकाल्न सक्छौँ हामी है। यो E भनेको 1.10.2 इलेक्ट्रोन भोल्ट अफ इनर्जी छ, यसलाई हामी जुलमा लान्छौँ। एचसी को भ्यालु पुट गरेर लैम्डा को भ्यालु चाहिँ हामी क्याल्कुलेट गर्न सक्छौँ है। यहाँबाट पनि क्याल्कुलेट गर्न सक्छौँ। यसलाई चाहिँ एकपल्ट चेक गर्नु आफैले है। त यो चाहिँ यो भनेको चाहिँ हाम्रो क्वान्टाइजेसन अफ इनर्जीबाट हो। त क्वान्टाइजेसन अफ इनर्जीमा चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ, किनभने यसमा चाहिँ के छ भने हाम्रो भेलोसिटीको कुराकानी सोध्छ, रेडियसको कुराकानी सोध्छ, त्यसपछि यो इनर्जी ट्रान्सफर जो हुन्छ यहाँबाट फर्स्ट इनर्जी लेभलबाट सेकेन्डमा, सेकेन्डबाट थर्डमा, त्यो चाहिँ आयोनाइजेसन इनर्जी, यो एक्साइटेसन पोटेन्शियल जो हुन्छ त्यो कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसलाई म सर्टकटमा डिस्कस गर्छु अहिले है। यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो बोर्सले भनेको छ कि इलेक्ट्रोन एउटा के हुन्छ भन्दाखेरि फिक्स एनर्जी लेभलमा रिभल्भ गर्छ अरे है। जस्तो चाहिँ हाइड्रोजन एटम छ भने यसमा चाहिँ मानव सेन्टरमा न्यूक्लियस जो फर्स्ट एनर्जी लेभल र सेकेन्ड एनर्जी लेभलमा भने कुनै फिक्स एनर्जी लेभलमा इलेक्ट्रोन रिभल्भ गर्छ र इलेक्ट्रोन फिक्स एनर्जीमा रिभल्भ गर्नको लागि यसमा क्वान्टाइजेसन अफ एनर्जी जो हुन्छ जसलाई हामी NH/2π गरेर निकाल्छौँ त्यो भनेको के हुन्छ एंगुलर मोमेन्टमसँग इक्वल हुन्छ। यानी कि एंगुलर मोमेन्टम भनेको के हो mvr हो। एंगुलर मोमेन्टमलाई हामी यसरी पनि लेख्न सक्छौँ लिनियर मोमेन्टम इन्टु r गरेर लेख्छौँ, जसमा चाहिँ के हुन्छ भने NH/2π 2π = mv, यो p भनेको mv हुन्छ अनि यो r हुन्छ। यसरी चाहिँ हामीले यसलाई चाहिँ याद राख्न सक्छौँ र यसलाई अझै चाहिँ हामीले चाहिँ यसलाई तोड्यौँ भने यो कस्तो हुन्छ v = r ओमेगा हुन्छ। यो NH/2π v भनेको r ओमेगा हुन्छ भने हाम्रो r² हुन्छ, r² ओमेगा हुन्छ। यो भनेको के भयो एंगुलर भेलोसिटी भयो। यसरी पनि हामी के गर्छौँ भने एंगुलर यो जो क्वान्टाइज्ड पार्ट अफ एनर्जी जो छ त्यसलाई हामी के गर्न सक्छौँ एंगुलर मोमेन्टमसँग इक्वल गर्न सक्छौँ। यानी कि यसमा जति एनर्जी हुन्छ जो कन्जर्भ एनर्जी हुन्छ कुनै फिक्स एनर्जी लेभलमा त्यसलाई क्वान्टाइज्ड एनर्जी भन्छ जो एंगुलर मोमेन्टमसँग इक्वल हुन्छ। र यसमा चाहिँ यो रेडियस जो हुन्छ, रेडियस जो nth एनर्जी लेभलमा हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ यसरी याद राख्न सक्छौँ n² h² πme², यसरी चाहिँ याद राख्न सक्छौँ। त्यसरी चाहिँ हामीले गर्दाखेरि यो Rn को भ्यालु जो छ nth एनर्जी लेभलमा 0.54 एंगस्ट्रम इन्टु n² हुन्छ। यो कुरा याद राख्ने स्टुडेन्ट्स, योहरू चाहिँ धेरै सोधिरहेको हुन्छ एक्जाममा कि nth एनर्जी लेभलको चाहिँ r यो रेडियसको भ्यालु चाहिँ निकाल्यो भने हाइड्रोजन एटममा 0.54 एंगस्ट्रम इन्टु n² हुन्छ। यो भनेको एनर्जी लेभल हो। यो थर्ड एनर्जी लेभलको हामीलाई चाहिँ रेडियस निकाल्न पर्यो भने 3 को स्क्वायर गरेर मल्टिप्लाई गरेर निकाल्छौँ। र भेलोसिटी जो हुन्छ यसमा इलेक्ट्रोन जो हुन्छ यो जो मुभ गरिरहेको हुन्छ त्यसको भेलोसिटी भनेको nth एनर्जी लेभलमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि यो इन्भर्सली प्रोपोर्सनल टु के हुन्छ भन्दाखेरि यसको एनर्जी लेभल हुन्छ। यानी कि जति धेरै एनर्जी लेभलमा जान्छ त्यति यसको भेलोसिटी के हुन्छ बढ्दै जान्छ। यो कुरा याद राख्नु। त्यसपछि यसको nth एनर्जी लेभलमा एनर्जी क्याल्कुलेट गर्यो भने यो भनेको चाहिँ -13.6 इलेक्ट्रोन भोल्ट बाइ n² हुन्छ। कुनै पनि एनर्जी लेभलमा चाहिँ हामीले एनर्जी निकाल्नु पर्यो इलेक्ट्रोन्सको भने यो -13.6 इलेक्ट्रोन भोल्ट बाइ एनर्जी लेभलको नम्बरले चाहिँ हामीले डिभाइड गर्दै गयो भने हाम्रो सबै एनर्जी स्टेटको एनर्जी आइहाल्छ। जस्तो सेकेन्ड एनर्जी लेभलको एनर्जी निकाल्नु पर्यो भने हामी -13.6 eV/2 को स्क्वायर गर्छौँ। यसरी कति हुन्छ भन्दाखेरि यसलाई डिभाइड गर्यौँ भने जति आउँछ त्यति राख्ने हामी है। 13.6/4 को स्क्वायर हुन्छ। यानी कि यसलाई कतिले डिभाइड गरिदिनु 4 हुन्छ, 4 ले 3 हुन्छ, 3 अनि यो 16 हुन्छ, 16 लाई फेरि गर्यो भने 3.4 हुन्छ इलेक्ट्रोन भोल्ट। यो माइनसमा हुन्छ है। यो किनभने यो माइनस के हुन्छ भन्दाखेरि इलेक्ट्रोनहरू जो हुन्छ जो न्यूक्लियसमा बन्डेड हुन्छ त्यसले माइनस साइन आइरहेको हुन्छ। त यसरी चाहिँ हामी के गर्छौँ भने एनर्जी सब स्टेटमा निकाल्न सक्छौँ र डिफरेन्स अनि ए एनर्जी पनि निकाल्न सक्छौँ। त E2 को हाम्रो एनर्जी आयो भने E1 को एनर्जी निकालेर हामी डिफरेन्स एनर्जी निकाल्न सक्छौँ, जसरी यहाँ निकालेर राखेको छ है। हामीले चाहिँ फर्स्ट एनर्जीको एनर्जी लेभल निकाल्छौँ र सेकेन्ड एनर्जी लेभलको एनर्जी निकालेर यहाँ चाहिँ सबट्र्याक्ट गर्यो भने हाम्रो 80 आउन जान्छ। र स्टुडेन्ट्स यसरी चाहिँ हामी के गर्छौँ भने यो सेकेन्ड नम्बरको जो हाम्रो
इक्वेसन छ त्यसको रिलेटेड चाहिँ क्वेशन्सहरु यस्तो छ, यहाँबाट चाहिँ क्वेशन्सहरु आइरहेको हुन्छ। यो कुराहरुमा ध्यान दिने है। ओके, त्यसपछि चाहिँ हामी के गर्छौं भने अब एउटा चाहिँ क्वेशन जो थर्ड नम्बरमा छ, यो थर्ड नम्बरमा के सोधिरहेको छ भने a body initially at rest explores into two mass m1 and m2 that apart with velocity v1 and v2 respectively. What is the ratio of v2 or v1? तर यो कुरा जो छ यो इजी छ है स्टुडेन्ट्स, यो कुरा चाहिँ इजी छ, तर एक्जाममा चाहिँ जनरली सोधिरहेको हुन्छ यो क्वेशन्स। यो क्वेशन्समा कस्तो कुरा छ भने जस्तो मानौ एउटा पार्टिकल छ रे, यो पार्टिकल छ, यो पार्टिकल चाहिँ लार्जर पार्टिकल हो, यो चाहिँ के हुन्छ भने एक्सप्लोड हुन्छ, एक्सप्लोड भएर दुईटा मासमा जान्छ, दुईटा मासमा, यसलाई चाहिँ m1 मानौ, यसलाई चाहिँ m2 मानौ, यो दुईटा जो कि यो चाहिँ v1 भेलोसिटी र यो v2 भेलोसिटीले के हुन्छ भने एक्सप्लोड भएर मुभ हुन्छ भने यसको भेलोसिटीको रेशियो के हुन्छ है। भेलोसिटीको रेशियोमा फर्स्टमा यसको के गरौँ भने हामी यसको चाहिँ क्यापिटल लिउँ, जस्तो यसको चाहिँ m र v लिउँ, यसको चाहिँ मोमेन्टम सुरुको मोमेन्टम यानी कि कन्जर्भेसन एंगुलर सरी लिनियर मोमेन्टम हामीले पढाएको छौं, जसमा चाहिँ के हुन्छ भने इनिशियल मोमेन्टम इक्वल टु के हुन्छ फाइनल मोमेन्टम हुन्छ v1 + m2 v2 हुन्छ। त इनिशियली यसको भेलोसिटी के छ रेस्टमा छ भने यो सबै 0 हुन्छ, यो सबै 0 भयो भने m1 v1 + m2 v2 हुन जान्छ र यसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटालाई यो साइडमा ल्यायौं र अर्कोलाई त्यही साइडमा छोड्दियौं भने यो v यस्तो हुन जान्छ र v1/v2 को रेशियो निकाल्यौं भने स्टुडेन्ट्स यहाँ m2/m1 हुन जान्छ जो नेगेटिभमा आउँछ है। त नेगेटिभ त हाम्रो काम भएन, यहाँ चाहिँ हाम्रो के हुन्छ भने यो बी नम्बरको एन्सर हुन्छ। यसलाई हामीले यसरी पनि क्याल्कुलेट गर्न सक्छौं र यसलाई चाहिँ अर्को तरिकाले क्याल्कुलेट गर्न खोज्यौं भने जस्तो हाम्रो काइनेटिक एनर्जी इक्वल टु के हुन्छ 1/2mv² हुन्छ है, यस्तो हुन्छ। अब काइनेटिक एनर्जी भनेको चाहिँ एकछिन म यहाँ गर्छु यसलाई, जस्तो चाहिँ काइनेटिक एनर्जी भनेको चाहिँ हाम्रो 1/2mv² हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भने यसलाई चाहिँ हामीले यसरी मोमेन्टमसँग रिलेट गरेर गर्न सक्छौं, जस्तो काइनेटिक एनर्जी इक्वल टु 1/2mv² हुने भयो है। र यसलाई चाहिँ हामीले चाहिँ तलमाथि चाहिँ m लिएर मल्टिप्लाई डिभाइड गर्यो भने यो चाहिँ m²v²/2m हुन जान्छ र यो भनेको के हुन्छ p²/2m हुन्छ र यो काइनेटिक एनर्जी भनेको यस्तो आउँछ र यो काइनेटिक एनर्जीमा चाहिँ हामीले के गर्छौं भने जस्तो यसलाई चाहिँ जस्तो मोमेन्टम र मास आयो, यसमा चाहिँ हामीले भेलोसिटी पनि ल्यायौं भने जस्तो मानौ हामी यो दुईटालाई क्याल्कुलेट गरिरहेका छौं, यो जस्ताको त्यस्तै ल्याउँ, यो 1/2mv² हुनुभयो भने यहाँ चाहिँ हाम्रो यो दुईटा चाहिँ के हुन्छ भन्दाखेरि यो क्यान्सल भएर mv² हुन्छ है, mv² इक्वल टु यस्तो हुन्छ। अब यस्तोमा चाहिँ हामीले हेर्ने हो भने यहाँ चाहिँ यो दुईटा मल्टिप्लाई हुन्छ, यो 2 त हुँदै हुँदैन, यहाँ यो चाहिँ हाम्रो के हुन्छ भने m² यस्तो हुन्छ है र यसमा चाहिँ हामीले सरी यो चाहिँ यहाँ गयो। अब यसमा चाहिँ स्टुडेन्ट्स यो मोमेन्टम भनेको एउटा कुरा के छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो जोसुकै कोलिजन होस्, हामीले पढाएको छौं, चाहे त्यो इलास्टिक कोलिजन होस् या इनइलास्टिक कोलिजन होस्, मोमेन्टम के हुन्छ कन्जर्भ हुन्छ। मोमेन्टम कन्जर्भ भयो भने यो के हुन्छ भन्दाखेरि यो m² यसको चाहिँ स्क्वायर टर्म हटाइदिउँ हाम्रो, यसको चाहिँ स्क्वायर टर्म हटाइदिने हो भने mv इक्वल टु चाहिँ के हुन्छ भन्दाखेरि p हुन्छ र मोमेन्टम कन्जर्भ भयो भने मास के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु भेलोसिटी हुन्छ है, यस्तो हुन्छ। त यो चाहिँ खासै त्यस्तो पुरै चाहिँ लजिकल छैन, तर पनि हामी यहाँबाट चाहिँ दिन सक्छौं है। यो चाहिँ हामीले चाहिँ आफैले लजिक चाहिँ एस्टाब्लिश गरेर यसको आन्सर दिन सक्छौं, जसमा चाहिँ भेलोसिटी के हुन्छ भने यो v1/v2 भनेको के हुन्छ m2/m1 हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौं, तर हाम्रो बेस्ट तरिकाले आन्सर दिने हो भने हाम्रो कन्जर्भेसन लिनियर मोमेन्टम नै बेस्ट हुन्छ र यसरी पनि दिन सक्छौं। ओके, त्यसपछि चाहिँ हामी अर्को क्वेशन्सलाई हेरौं। अर्को क्वेशन्स भनेको हाम्रो यहाँ चाहिँ के भइरहेछ भने अ चार्ज पार्टिकल अफ मास m and चार्ज q is moving with velocity v in magnetic field v. The work done by the magnetic field in moving particle is given by. एउटा कुरा के भने यो चार्ज पार्टिकल छ रे एउटा र यो मुभ केमा भइरहेछ भने म्याग्नेटिक फिल्डमा मुभ भइरहेछ। एउटा कुरा के याद राख्ने भने स्टुडेन्ट्सहरु कि म्याग्नेटिक फिल्डमा कुनै पनि चार्ज पार्टिकल मुभ भयो भने म्याग्नेटिक फिल्डले उसको डाइरेक्सनमा मात्रै चेन्ज गर्ने हो है। म्याग्नेटिक फिल्डले कुनै पनि चार्ज पार्टिकललाई एनर्जी दिने हैन, यानी कि कुनै पनि चार्ज पार्टिकलहरु चाहिँ म्याग्नेटिक फिल्डमा मुभ भयो भने उसले एनर्जी गेन गर्ने हैन है। त्यसैले उसको एनर्जी नै चेन्ज हुँदैन, एनर्जी चेन्ज हुँदैन भने त्यहाँ कुनै वर्क डन हुँदैन है। र एउटा कुरा के भने कुनै ठाउँमा चाहिँ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड दुटै चाहिँ एप्लाई गरेको छ र त्यसमा कुनै चार्ज पार्टिकललाई मुभ गरायो भने त्यहाँ चाहिँ एनर्जी गेन गर्ने काम भनेको चार्ज पार्टिकलले इलेक्ट्रिक फिल्डबाट मात्रै गर्छ, म्याग्नेटिक फिल्डबाट गर्दैन। त्यसैले यहाँ चाहिँ के हुन्छ भने कुनै वर्क हुँदैन, यो जीरो वर्क हुन्छ। यो कुरा याद राख्नु, एउटा कन्सेप्ट हो। र अर्को कुरा के भने कि जस्तो कुनै पनि फिल्डमा कुनै पनि
रिजनमा एउटा चार्ज पार्टिकल छ, चाहे त्यो पोजिटिभ चार्ज पार्टिकल होस् या नेगेटिभ चार्ज पार्टिकल होस्, त्यो चार्ज पार्टिकलहरू रेस्टमा छ भने यो पोजिटिभ चार्ज पार्टिकल मानौँ छ र त्यो रेस्टमा छ भने यहाँ इलेक्ट्रिक फिल्ड मात्रै प्रोड्युस हुन्छ है, इलेक्ट्रिक फिल्ड मात्रै प्रोड्युस हुन्छ। तर यो चार्ज पार्टिकल यहाँबाट मुभ गर्न थाल्यो भने यहाँ नेगेटिभ फिल्ड पनि एपियर हुन्छ है। यो चार्ज पार्टिकल चाहिँ मुभ गर्न थाल्यो भने यानि कि मुभिङ चार्ज पार्टिकलले के गर्छ, रेस्टमा भएको चार्ज पार्टिकलले त अलवेज आफ्नो फिल्ड क्रिएट गर्छ, तर त्यो मुभिङ गर्यो भने त्यसले म्याग्नेटिक फिल्ड पनि एपियर गर्छ। यो कुरा याद राख्नु, यो इम्पोर्टेन्ट कुरा हो। ओके, त्यसपछि चाहिँ हामी के गर्छौँ भने स्टुडेन्ट्स अर्को क्वेसन छ 5 नम्बरमा। त्यो 5 नम्बरको क्वेसन्समा हामी के देख्छौँ भने यो 5 नम्बरको क्वेसन्समा भनिरहेछ कि द न्यूक्लियस, द रेडियस अफ न्यूक्लियस है, the radius of nucleus is in the order of, यो एटम जो छ यो एटमको एउटा आफ्नो एटमिक रेडियस हुन्छ, यहाँदेखि यहाँसम्मको रेडियसलाई एटमिक रेडियस भन्छ र यहाँदेखि यहाँसम्मको रेडियसलाई के भन्छ, रेडियस अफ न्यूक्लियस भन्छ। यो दुईटा के हुन्छ भने डिफरेन्ट हुन्छ। यो न्यूक्लियसहरुको रेडियस जो हुन्छ त्यो चाहिँ लगभग 10⁻15 को रेन्जमा हुन्छ, जो भेरी पनि हुन्छ, जो भेरी भयो भने तर चाहिँ लगभग यही रेन्जमा हुन्छ। जस्तो चाहिँ भेरिएबल एटम्सहरुको चाहिँ न्यूक्लियसको साइज निकाल्यो भने त्यो r = r0 8⁻1/3 हुन्छ। यो भनेको एटमिक वेट हो है। यो भनेको r चाहिँ यो कन्स्ट्यान्ट भ्यालु हो, त्यसको भ्यालु चाहिँ 1.2 × 10⁻15 हुन्छ र यो चाहिँ एटमको एटमिक वेट हो, कुनै पनि एलिमेन्टको एटमिक वेट हो। जस्तो मानौं हामी चाहिँ अल्युमिनियमको निकाल्नु पर्यो भने अल्युमिनियमको कति हुन्छ, 27 हुन्छ एटमिक वेट। अल्युमिनियमको 27 हुन्छ भने 10⁻15 हुने भयो र यो भनेको चाहिँ के भन्छ 27 को हामीले चाहिँ 3 को स्क्वायर 3 को क्यूब गरेर पुट गर्यो भने 1/3 हुन्छ, यो क्यान्सल हुन्छ र यहाँ चाहिँ कति हुन्छ 3 ले मल्टिप्लाई गर्यो भने 3.6 × 10⁻15 हुन जान्छ। यानी कि यो मिटरमा आयो भने जस्तो मानौ यो चाहिँ पावर जस्तो 10⁻15 यो भनेको फर्मी लेभलमा हो है। 1 एटम चाहिँ हाम्रो कति हुन्छ 10⁻15 हुन्छ। जसरी चाहिँ हाम्रो 1 एङ्स्ट्रम = 10⁻10 मिटर हुन्छ, 1 नैनोमिटर = 10⁻9 मिटर हुन्छ, यो 1 माइक्रोमिटर = हाम्रो चाहिँ 10⁻6 मिटर हुन्छ, 1 मिलिमिटर = जसरी हाम्रो 10⁻3 मिटर हुन्छ र 1 सेन्टिमिटर = 10⁻2 मिटर हुन्छ। त्यसरी नै हामीले के गर्छौं भन्दाखेरि यो 1 एटम = 10⁻15 छ, त्यसरी नै यसलाई हामी 3.6 एटम पनि भन्न सक्छौं है। त यसरी चाहिँ हाम्रो के हुन्छ भने स्टुडेन्ट्स हामी चाहिँ न्यूक्लियसको चाहिँ रेडियसलाई हामी चाहिँ क्याल्कुलेट गर्न सक्छौं। त्यसरी चाहिँ यो रेडियस अफ न्यूक्लियस भनिरहेछ भने 10⁻15 हुन्छ। यो कहिलेकाहीँ सेन्टिमिटरमा दिएको हुन्छ, त्यहाँ चाहिँ हामीले ध्यान दिनुपर्छ। यो कन्भर्ट गरेर पनि कहिलेकाहीँ दिएको हुन्छ एक्जाममा र यो क्वेशन चाहिँ जनरली सोधिरहेको हुन्छ, धेरै सोध्ने क्वेशनहरुमा यो आउँछ एउटा है, जनरली सोधिरहेको हुन्छ कम्पिटिसन एक्जामहरुमा कि यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ यो अहिले मिटरमा थाहा हुन्छ, पछि गएर सेन्टिमिटरमा दिइहाल्छ, पछि गएर के हुन्छ माइक्रोमिटरमा दिइहाल्छ, त्यसैले आफैले कन्भर्ट गर्ने त्यहाँ। तर यो चाहिँ एसआई युनिटमा चाहिँ हामीले याद राख्ने केटी हुन्छ भनेर है। अनि अर्को कुरा के छ भने रेडियस अफ एटम जो छ त्यो लगभग 10⁻, रेडियस अफ एटम भनेको चाहिँ हाम्रो 10⁻10 मिटरमा चाहिँ लाई गर्छ। यो कुरा याद राख्नु है। ओके, अहिले रेडियस अफ एटम त हामी निकाल्ने फर्मुला त अहिले भर्खरै देखाएको थियौं कि रेडियस अफ एटम जो छ त्यो भनेको चाहिँ 0.54 × 10⁻0.54 एङ्स्ट्रम * n² को टर्ममा हामी निकालिरहेका हुन्छौं है। यो चाहिँ हामीले क्वान्टाइजेसन एनर्जीमा पढाएको छौं है। ओके, त स्टुडेन्टहरु यो चाहिँ याद राख्नु है। यो चाहिँ मैले यो भनेको छ है, यो कुरा चाहिँ याद राख्नु, जनरली सोधिरहेको हुन्छ एक्जाममा। यो कस्तो हो भने यो चाहिँ यहाँ देखेन भने यहाँ चाहिँ म लेखिदिन्छु। यो चाहिँ त्यसपछि चाहिँ हाम्रो के छ भने अर्को क्वेशन्सहरु छ स्टुडेन्ट्स, त्यो क्वेशन्सहरुलाई पनि हामी हेर्छौं अहिले। यो चाहिँ मैले लेखेको अहिले कुरा के थियो भने यो 1 एटम = 10⁻15 मिटर हुन्छ, यो 1 एङ्स्ट्रम = 10⁻10 मिटर हुन्छ, यो 1 माइक्रोमिटर = 10⁻6 मिटर हुन्छ, यो 1 नैनोमिटर = 10⁻9 मिटर हुन्छ र यो 1 mm = 10⁻3 हुन्छ। यो सिम्पल कुराहरु हो र 1 सेन्टिमिटर = 10⁻2 मिटर हुन्छ। यो कुरा याद राख्ने, यो चाहिँ जनरली कन्भर्टिङ फ्याक्टरहरु हो। यो चाहिँ हामीलाई चाहिँ अरु युनिट्सहरुलाई कन्भर्ट गर्दाखेरि युज हुन्छ यो कुराहरु। त्यसपछि कस्तो छ भने यो हाम्रो चाहिँ 6 नम्बरबाट क्वेशन छ। यो 6 नम्बरको क्वेशन्स भनेको चाहिँ के भनिरहेछ भने भेक्टरबाट सोधिरहेछ। भन्छ टु फोर्स मानौ दुईवटा फोर्सहरु छ, F1 = 5 न्यूटन र अर्को पनि भनिरहेछ टु फोर्स भनेको दुईटै चाहिँ त्यतिकै छ अरे। टु फोर्सेस अफ 5 न्यूटन आर एक्टिङ एट अ point
एट राइट एंगल अरे यानी कि थीटा एंगलको बीचमा को एंगल जो छ त्यो 90 डिग्री छ विथ इच अदर द रिजल्टेन्ट फोर्स इज यो सिम्पल छ एकदमै इजी छ स्टुडेन्ट्स यो चाहिँ r इक्वल टु के छ भने f1 स्क्वायर प्लस f2 स्क्वायर प्लस 2 f1 f2 cos थीटा लाउने है अनि त्यसपछि चाहिँ यो 5 को स्क्वायर हुन्छ फेरि अर्को यो 5 को स्क्वायर हुन्छ यो 90 डिग्री भयो भने 2 5 * 5 अनि cos 90 डिग्री भयो भने त्यो 0 भइहाल्छ सबै 0 भयो भने यो कति हुन्छ भने 25 + 25 भनेको कति हुन्छ हाम्रो 50 हुन्छ र 50 लाई बाहिर रुटबाट बाहिर निकाल्यो यस्तो हुन्छ यो कुरा चाहिँ एकदमै इजी भयो स्टुडेन्ट्स यो कुरा पनि एक्जाममा कहिले काहीँ सोधिरहेको हुन्छ र यसको चाहिँ हामीले चाहिँ एंगल निकाल्यो भने दुईटा tan थीटा इक्वल टु के हुन्छ भन्दाखेरि f2/f1 गर्ने यो चाहिँ हाम्रो कति छ भने 5/5 छ भने 1 आउँछ 1 आयो भने यो चाहिँ कति हुन्छ थीटा इक्वल टु 45 डिग्री हुन्छ यो पनि याद राख्ने हामीलाई कुनै पनि भेक्टरको म्याग्निट्युड निकाल्नलाई भन्यो भने त्यसको चाहिँ हामीले डाइरेक्सन पनि निकाल्नु पर्ने हुन्छ यो कुरा याद राख्ने यहाँ चाहिँ डाइरेक्सन पनि दिएको हुन सक्थ्यो तर दिएको छैन यहाँ म्याग्निट्युड मात्रै दिइरहेछ त्यो बी यसको आन्सर हुन्छ यसरी क्याल्कुलेट गर्छौं र यसमा चाहिँ भेक्टरमा पनि धेरै ट्रिकी क्वेशन्सहरु आइरहेको हुन्छ एक्जाममा त्यो ट्रिकी क्वेशन्सहरुलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामी नेक्स्ट क्लासमा चाहिँ यसको बारेमा अलिकति डिस्कस गर्छौं है ओके स्टुडेन्ट्स त आजको लागि यति कुराकानी भयो अर्को क्लासमा हामी अझै पनि कुराहरुलाई चाहिँ एक्सप्लेन गर्छौं र यसमा के प्रब्लमहरु आयो भने हामीलाई कमेन्ट्समा चाहिँ भन्नु होला के प्रब्लम आइरहेछ त्यो कुरालाई हामी अर्को क्लासमा चाहिँ क्लियर गर्ने कुरा चाहिँ प्रयास गर्छौं र अर्को कुरा के छ भने स्टुडेन्ट्सहरु कुनै टपिक्सहरु गाह्रो लाग्छ भने त्यो टपिक्सहरु चाहिँ हामीलाई चाहिँ कमेन्ट्समा या हाम्रो लिंकमा गएर चाहिँ हामीलाई भन्ने त्यसको बारेमा चाहिँ हामी क्लियरिफिकेसन गर्ने प्रयास गर्छौं है ओके र हाम्रो चाहिँ के छ भने यो च्यानललाई चाहिँ हेर्दाखेरि चाहिँ हामी के गर्छौं भने यसमा चाहिँ रेगुलरली यस्तो किसिमको चाहिँ कन्सेप्चुअल कुराहरु चाहिँ हालिरहेका हुन्छौं त्यसैले यो रेगुलर चाहिँ चाहियो भने यानी कि रेगुलर सिरिजमा चाहियो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला ताकि हाम्रो जति पनि नोटिफिकेसनहरु हुन्छ तपाईलाई फर्स्टमा जाओस् है ओके थ्यांक यू